पाऊँ भन्दै दुखी हुँदै हुँदै भगवान श्रीकृष्णको दरबारमा पुग्न लाग्नुभयो। हातमा एउटा लट्ठी बोकेका, उमेर धेरै नगई पनि खाना नपाएको हुनाले गर्दा साह्रै दुब्ला पातला थिए। ढोकामा पुगेपछि भगवान श्रीकृष्णलाई भेट्न आएका सुदामाले भित्र जानलाई आशा गरे, तर ढोका पालेले भित्र जानको लागि सोधे कहाँबाट के। त्यही रुन थाले कृष्ण। फर्केर जाउँ भने धेरै बाटो टाढा छ, भित्र छिर्न पाइन भन्दै अन्तिममा कृष्णलाई यो त खबर पुर्याइदिनुहोस्। अरे द्वारपालो कनै आसे कह दो तेरा दर पे सुदामा भिखारी आ गया है। यस्तो प्रकारबाट तिम्रो द्वारमा एउटा सुदामा नाम गरेको व्यक्ति आएको छ भनिदिनुहोस्। कृष्णलाई भनेर खबर पठाए। तब कृष्णले सुदामा भनेर सुन्ने बित्तिकै छिटो तल आएर सुदामालाई अङ्कमाल गर्नुभयो। सुदामा आज यति ठुलो दर्शन गर्न पाएँ भन्दै माथि लिएर जानुभयो, घोडा धुनुभयो। अत्यन्त भगवान कृष्णको र सुदामाको प्रेमालाप भयो। घोडा धोएर सबै जलहरू घरभरि छर्किन लाग्नुभयो। अब समय बित्दै बित्दै जान लाग्यो। सुदामा भगवान श्रीकृष्णसँग भन्छन्, कहाँको तपाईँ विश्वनायक भगवान अनि म कहाँ यस्तो दरिद्रीपन भिखारी, न सघै बस्न मिल्छ न सघै खान मिल्छ भनेर सुदामाले गाह्रो मान्नुभयो। भगवानले मिष्ठान्नहरू बनाएर सुदामाको अगाडि ल्याउनु भयो। एउटै थालमा राखेर हामी सबै खाने है भनेर भगवानले भन्नुहुन्छ। सुदामा नै कृष्ण नै, म खान सक्दिनँ, विश्व ब्रह्माण्ड नायकसँग भन्दै सुदामाले इन्कार गर्नुभयो। कृष्णले कर गरेपछि सुदामाले मिठाईको एउटा टुक्रो निकाल्दै खान लाग्नुभयो। उनको याद आफ्नी पत्नी कुचैलालाई भयो। सम्झे कुचैला, तिमी ढुङ्गाको सिरानीमा पत्कर बिछाएर सुतेकी छौ। आजको रात भोकै सुते होला, तर म यहाँ मिठाई खान लागेको छु कृष्णसँग भन्दै पत्नीलाई पनि सम्झिए। तर कृष्णको दर्शनबाट उनको मन साह्रै आह्लादित बनेको थियो। भोजन गराउनु भगवान कृष्णले। केही समय पश्चात भगवान श्री कृष्णचन्द्र परमात्मा सुदामालाई पुरानो कुराहरू निकाल्न थाल्नुभयो। अनि विवाह गर्नुभयो त सुदामाले भन्ने गरिसके। हजुरले मैले पनि गरिसकेँ 16,108 वटा। सुदामा भन्छ त्यति धेरै बिहा गर्दा एउटा बिहामा पनि बोलाएनौ, कति विस्तृति। यस्तो कुरा सोचे अनि सन्तानको बारेमा पनि सोचे। सबै कुरा बताएपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, मेरो भाउजूले मलाई केही कोसेली त पठाएको हुनुपर्छ। छैन भने सुदामाले काखीमुनि लुकाएर राखेका थिए। भगवानले त्यो कनिकाको बोकोला आफैले तान्नुभयो हातबाट अनि फुकाएर भगवान श्रीकृष्णले कनिकाको बोको आफूले खान भनेर लाग्नु भएको थियो। नभन्दै फुकाएर एकमुठी भगवानले आफैले खानुभयो। अन्य ग्रहण गर्न लाग्दा रुक्मिणीले आएर रोकिन्, हामीलाई चाहिँ प्रसाद चाहिँदैन भन्दै। सबै त्यतिका रानीहरू तमासा हेरेर बसिराखेका थिए। सुदामालाई धेरै लाज पनि लागिरहेको थियो। तर भगवान श्रीकृष्णको त्यो लीला, सुदामासँगको भेट अत्यन्त महत्त्वपूर्ण भयो।
सुदामा जब घरबाट निस्किने बेलामा कुचेलाले एउटा कुरा भगवानलाई सन्देश सुनाइदिनु भनेर छोडेकी थिइन्। भगवानले सोध्नुभयो, मेरो भाउजूले मलाई केही खबर पठाउनु भएको छ कि? अब सुदामा भन्छन्, एक मास दो पक्ष दो एकादशी है, मेरे लिए मोहन नित्य एकादशी है, मेरे लिए मोहन नित्य एकादशी है। दो एक मास दो पक्ष दो एकादशी, एक मास दो पक्ष दो एकादशी। सुदामाले यो खबर सुनाउनु, अरूको लागि महिनामा 2टा मात्र एकादशी आउँदछ, शुक्ल पक्षको र कृष्ण पक्षको, तर मेरो लागि सधैँ एकादशी छ, यही खबर सुनाइदिनु भनेर सुदामालाई बताउनु भएको थियो। सुदामाले जब यो खबर दिनुभयो, भगवान कृष्णको आँखाभरि आँसु भयो। हे भाउजू, तपाईँको देवर विश्व ब्रह्माण्ड नायक हुँदा पनि हजुरलाई यो प्रकारको दुःख भन्दै भगवानले सधैँ द्वादशीको वरदान प्राप्त गराउनु भयो। त्यति भन्दै गुरुकुलमा सबै पढेको, पानी परेको अनि सुदामाले कनिका लुकाएर खाएको कुरा भगवानले झिक्नुभयो। सुदामा अत्यन्त लज्जित हुनुभयो। त्यति गर्दा गर्दै रात बित्यो, शयन गर्नुभयो। सधैँ ढुङ्गामा सुतेका सुदामा आज त्यो राम्रो ओछ्यानमा निद्रा लागेन। भोलिपल्ट बिहान भयो, सुदामा निस्किन लाग्नुभयो। मनमा अलिअलि मनमा थियो, आज मैले कृष्णको साह्रै ठुलो दर्शन प्राप्त गरेँ, तर मेरी कुचैला मैले केही कोसेली ल्याउँछु भनेर मेरो बाटो हेरेर बसेकी होली। मैले उनलाई के अर्पण गर्छु? भगवानले त मेरो हातमा केही दिनुभएको छैन। यस्तो विचार गर्दै निस्किन लागे। कृष्ण टाढासम्म पुर्याउन आउनुभयो। ल त सुदामा आउँदै गर्नु है भन्नुहुन्छ, अझ बिर्सिनु भयो कि भनेर सुदामा मन ठान्नुहुन्छ। अत्यन्त दुखी भए। सुदामालाई कृष्णको दर्शनबाट मन आनन्द त भएको थियो। सरक्क त्यहाँबाट सुदामा बिस्तारै बिस्तारै आउनुभयो। जब आफ्नो पहिला घर आएको ठाउँमा आइपुग्नुहुन्छ, त्यहाँ घरै छैन। विचार गरे, बुढो भएर मैले अन्त्य बाटो बिराएछु। ए सुशीला भनेर टुक्रुक्क बसेर रुनु भएको थियो। भित्रबाट सुनको करुवामा गोडा धुन भनेर सुशीला आइन्। सुदामा अत्यन्त चकित बन्नुभयो। को भन्दै उनले म तपाईँको पत्नी भनेपछि भगवान श्रीकृष्णलाई सम्झेर सुदामा अब अत्यन्त प्रेम आलाप भएर रुनुहुन्छ। यो प्रसङ्गबाट भगवानलाई हामीले श्रद्धा चढाउनु पर्छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्ति प्रहित स्मस्नामि प्रयतात्मनः। भगवानलाई पत्र, पात, पुष्प, फूल, फल, तोय भनेको जल जे चढाए पनि भगवान खुसी हुनुहुन्छ। केवल हाम्रो मन मिसियो भने, भक्ति मिसियो भने हाम्रो भन्ने त केवल एउटा मन मात्रै हो। सबै कुरा त भगवानको त पनि। खाली हात आए प्रभु, खाली हात आए, खाली हात आए प्रभु, खाली हात आए। केही छैन भगवान भाव चढाए, केही छैन भगवान भाव चढाए। खाली हात आए प्रभु, खाली हात आए, खाली हात आए प्रभु, केही छैन भगवान भाव चढाए, केही छैन भगवान भाव चढाए।
सजाए मन मनैले फुल सजाए मलैको माला घसी प्रभुलाई चढाए हो मलैको माला घसी प्रभुलाई चढाए खाली हात आए प्रभु खाली हात आए खाली हात आए प्रभु खाली हात आए केही छैन मेरो भन्नु मन चढाए केही छैन मेरो भन्नु मन चढाए हरि केही छैन मेरो भन्नु मन चढाए केही छैन मेरो भन्नु मन चढाए भक्तवत्सल भगवानको त्यो प्रसङ्गबाट सुदामा चरित्रबाट सिक्नुपर्ने ज्ञान भनेको अलिकति पैसा कमाएपछि धन कमाएपछि साथी चिन्दैनन् साथीहरूले तर मित्रता यस्तो हुनुपर्छ जहाँ धनमा मित्रता नगाँसियोस् प्रेममा सम्बन्धमा गाँसियोस्। अनि अर्को कुरा गरेको कर्मको फल भोग्नै पर्छ व्यक्तिले। अर्को कुरा जति दुखी भए पनि धनी भए पनि गरिब भए पनि श्रीमान श्रीमतीमा सुदामा र सुशीलाको जस्तो प्रेम हुनुपर्छ। अर्को कुरा भगवान खुसी हाम्रो श्रद्धाले हुनुहुन्छ कुनै वस्तुले हुने होइन। यो प्रसङ्ग पनि सुदामा चरित्रबाट हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। यहाँ पनि सुदामाको एउटा झाँकीको दृश्य रहेको छ। यहाँहरू सबैले सुदामाको झाँकीको दृश्य दर्शन गर्न सकाउनेछ। अनि यसैको बिचमा हामी मध्याह्न विराम गर्छौँ सुदामा झाँकी दर्शन गरेर आरती गर्दै हरिशरण। सकलं परस्मै नारायणायेति समर्पयामि कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै